Hello students, in my previous video I had explained about mass, weight and free fall. I hope you remember the definition of free fall. Free fall is a condition in which an object falls in the influence of gravity without any external resistance. फ्री फल त्यो कन्डिसनलाई भनिन्छ जब कुनै अब्जेक्ट ग्राभिटीको असरले तल झर्छ अनि त्यो अब्जेक्टमा अरु कुनै पनि फोर्सको कुनै असर हुँदैन। जब कुनै अब्जेक्ट फ्री फलमा हुन्छ अर्थको केसमा त्यो अब्जेक्टको एक्सेलरेसन ड्यू टु ग्राभिटी जहिले पनि 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यदि कुनै अब्जेक्ट मुनमा फ्री फलमा छ भने त्यो अब्जेक्टमा एक्सेलरेसन ड्यू टु ग्राभिटी 1.66 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। ओके, अर्थको बारेमा मैले भनेको थिएँ कि हाम्रो अर्थमा एटमोस्फियर हुन्छ, त्यसैले अर्थमा यदि कुनै अब्जेक्ट झरिरहेको छ भने, मानौ कि यदि कुनै एउटा प्यारासुट अर्थमा झरिरहेको छ भने त्यो प्यारासुट एयरको प्रेजेन्समा झर्ने भएको हुनाले एयरले त्यो प्यारासुटलाई माथितिर धकाल्छ, जसको कारणले अर्थमा कुनै पनि प्यारासुटको फल फ्री फल होइन। तर यदि त्यो प्यारासुट मुनको सर्फेसमा झरिरहेको छ भने त्यहाँ चाहिँ त्यो प्यारासुट एयरको एब्सेन्समा झरिरहेको हुन्छ, त्यसैले प्यारासुटको फल मुनको सर्फेसमा फ्री फल हो। ओके, नाउ अब हामी फ्रीली फलिङ बडीज को इक्वेशन्सहरुको बारेमा डिस्कस गर्छौं। हामीले क्लास 8 मा र क्लास 9 मा इक्वेशन्स अफ मोशन को बारेमा पढेको हुनुपर्छ। आई थिंक you remember the formula that we had studied in class 8 and class 9. okay, so we had got total 3 equations of motion are there. यो जुन इक्वेशन अफ मोशन को बारेमा हामी डिस्कस गर्न गइरहेका छौं, यो चाहिँ हामी त्यो बेला एप्लाई गर्छौं जब कुनै बडी लिनियर मोशनमा हुन्छ। लिनियर मोशन भन्नाले यदि कुनै बडी स्ट्रेट लाइनमा ट्राभल गरिरहेको छ भने त्यो टाइममा हामी इक्वेशन्स अफ मोशन एप्लाई गर्छौं। जस्तै होरिजन्टल मोशनमा यदि बडी छ भने लिनियर मोशन दुई टाइपको हुन सक्छ। एउटा होरिजन्टल मोशन भनेको यदि मान्छे हिडिरहेको छ अथवा कार यदि मुभ भइरहेको छ भने यो चाहिँ होरिजन्टल मोशनको एक्जाम्पल हो। होरिजन्टल मोशनको केसमा हामीसँग तीनवटा इक्वेशन्स अफ मोशन छ अनि यो तीनवटा इक्वेशन अफ मोशन हामी 10 क्लासमा डिराइभ गर्दैनौं, किनकि 8 क्लास र 9 क्लासमा अलरेडी हामीले यसको डेरिभेसन हेरेका थियौं। सो 1 नम्बरको इक्वेशन छ v is equal to u plus at, बोर्डमा पनि यहाँ लेखेको छ। सो v is equal to u plus at यो चाहिँ हाम्रो फर्स्ट नम्बरको होरिजन्टल मोशनको इक्वेशन हो। त्यसरी नै 2 नम्बरको इक्वेशन छ s is equal to ut plus 1/2 at स्क्वायर अनि 3 नम्बरको इक्वेशन छ v स्क्वायर is equal to u स्क्वायर plus 2as। नो, यो तीनवटा इक्वेशनमा टर्म्सहरुको आफ्नै एउटा छुट्टै मिनिङ छ। हामीलाई यो टर्महरुको मिनिङ पनि याद होला। यो टर्ममा जुन v र u छ यो चाहिँ दुई टाइपको भेलोसिटी हो। u भनेको इनिशियल भेलोसिटी हो, जब बडीको स्टार्टिङको भेलोसिटीलाई इनिशियल भेलोसिटी भनिन्छ, यसलाई हामी u ले इन्डिकेट गर्छौं। त्यसरी नै v भनेको फाइनल भेलोसिटी हो। नो, अब a भनेको त्यो बडीमा डेभलप भएको एक्सेलरेसन हो, t भनेको त्यो बडीलाई इनिशियल पोइन्ट देखि लिएर फाइनल पोइन्ट सम्म ट्राभल गर्नको लागि लाग्ने टाइमलाई हामीले यहाँ t ले इन्डिकेट गरेका छौं। त्यसरी नै s भनेको डिस्टेन्स ट्राभल्ड बाइ द बडी और वी कैन से डिस्प्लेसमेन्ट ट्राभल बाइ द बडी। ओके, सो यो तीनवटा इक्वेशन्स अफ मोशनलाई हामी त्यो बेला एप्लाई गर्छौं जब कुनै बडी होरिजन्टल डाइरेक्सनमा मुभ भइरहेको हुन्छ। अब फ्रीली फलिङ बडी भनेको यहाँ हामी भर्टिकल मोशनको कुरा गर्छौं। लाइक यदि कुनै बडीलाई हामीले माथि फाल्यौं अथवा यदि कुनै बडी माथिबाट तल झरिरहेको छ भने यस्तो टाइपको मोशनलाई भर्टिकल मोशन भनिन्छ। अनि यो फर्मुलालाई भर्टिकल मोशनमा हामी मोडिफाई गर्न सक्छौं, यानी कि यही फर्मुलाबाट हामी भर्टिकल मोशनको पनि फर्मुला निकाल्न सक्छौं, डिराइभ गर्न सक्छौं। अलिकति मात्र हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर, भर्टिकल मोशनमा के हुन्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी भनिन्छ। ओके, होरिजन्टल मोशनमा जुन एक्सेलरेसन छ यही एक्सेलरेसनलाई भर्टिकल मोशनमा एक्सेलरेसन ड्यू टु ग्राभिटी भनिन्छ, किनकि यदि कुनै अब्जेक्ट माथि गइरहेको छ अथवा तल आइरहेको छ भने त्यो अब्जेक्टमा ग्राभिटीको कारणले एक्सेलरेसन डेभलप हुन्छ, यानी कि त्यो अब्जेक्टको एक्सेलरेसनमा ग्राभिटीको इफेक्ट हुन्छ। त्यसैले
भर्टिकल मोशन को केसमा एक्सेलरेशनलाई एक्सेलरेशन ड्यू टु ग्राभिटी भनिन्छ र यसलाई स्मल जी ले रिप्रेजेन्ट गरिन्छ। त्यसरी नै बडीको डिस्टेन्सलाई होरिजन्टल मोसनमा डिस्टेन्स हुन्छ अनि भर्टिकल मोसनमा डिस्टेन्सलाई हाइट भनिन्छ। सो एस लाई हामी एच बाट रिप्लेस गर्नुपर्ने हुन्छ, बाँकी टर्महरु सेम हुन्छ। सो यो होरिजन्टल मोसनको इक्वेशनबाट भर्टिकल मोसनको इक्वेशनलाई प्रुभ गर्नको लागि बाँकी टर्महरु सेम राख्ने, सिम्पली ए लाई जी बाट रिप्लेस गर्ने अनि एस लाई एच बाट रिप्लेस गर्नुपर्छ हामीले। सो 1 नम्बरको इक्वेशन हेर v इक्वल टु u प्लस at छ। यो इक्वेशन तिमीलाई के हुन्छ भने इट विल बी नाउ हियर v इक्वल टु u प्लस gt भइहाल्छ। a will be replaced to g and s will be replaced to h। यो इक्वेशनमा s छैन, only we have got a here। सो बाँकी टर्मलाई सेम राखेर a लाई g बाट रिप्लेस गर्ने। सो यो हाम्रो फ्रीली फलिङ बडी यानी कि भर्टिकल मोसनको पहिलो इक्वेशन भयो। अब 2 नम्बरमा हेर, 2 नम्बरमा छ s इज इक्वल टु ut प्लस 1/2 at स्क्वायर। यहाँ चाहिँ s अनि a दुईटै चेन्ज हुन्छ। सो s लाई h लेख्ने, h इज इक्वल टु ut सेम भइहाल्छ प्लस 1/2 gt स्क्वायर। दिस इज द इक्वेशन नम्बर 2। त्यसरी नै इक्वेशन नम्बर 3 को कुरा गर्ने हो भने यहाँ v स्क्वायर र u स्क्वायर सेम हुन्छ अनि यो भइहाल्छ तिमीलाई 2gh। नो, सो यो तीनवटा इक्वेशन हाम्रो भर्टिकल मोसन अथवा फ्रीली फलिङ बडी को इक्वेशन्स अफ मोसन हो। अनि यो तीनवटा इक्वेशन हामीले जनरल इक्वेशनबाट डिराइभ गरेर पायौं। सिम्पली ए लाई जी बाट रिप्लेस हामीले गर्यौं अनि एस लाई हामीले एच बाट रिप्लेस गर्यौं। अब हेर, नाउ वन स्मल थिङ हो कि जस्तै कि जब हामी क्लास 8 र 9 मा यो इक्वेशनबाट न्यूमेरिकलहरु सल्भ गर्थ्यौं, त्यहाँ हामी केही रुलहरु एप्लाई गर्थ्यौं। जस्तै यदि कुनै बडी, म यहाँ सर्ट वेमा लेख्छु, यदि कुनै बडी स्टार्ट भइरहेको छ भने त्यो बडीको इनिशियल भेलोसिटी 0 हुन्छ। नो, लाइक यदि कुनै बडी स्टार्ट भइरहेको छ, लाइक अ कार स्टार्ट फ्रम रेस्ट, देन द इनिशियल भेलोसिटी अफ दैट बडी विल बी कन्सिडर 0 here। ओके, सो स्टार्ट भइरहेको छ भने इनिशियल भेलोसिटी 0 हुन्छ अनि यो केसमा u यदि 0 भयो भने एक्सेलरेशन पोजिटिभ हुन्छ। त्यसरी नै बडी यदि स्टप भइरहेको छ भने त्यहाँ चाहिँ फाइनल भेलोसिटी 0 हुन्छ अनि यो केसमा नि एक्सेलरेशन चाहिँ नेगेटिभ हुन्छ। एक्सेलरेशन यदि नेगेटिभ भयो भने त्यसलाई एक्सेलरेशन नभनेर त्यसलाई रिटार्डेसन अथवा डिसेलरेशन भनिन्छ। नो, it means negative acceleration can also be known as retardation or deceleration, and acceleration will be negative when final velocity will be 0। Final velocity will be 0 when the body will stop at the end। Okay, so these were the rule we were applying while using the equations of motion in the horizontal case। So now we are going to see some other rules, okay, while applying equation of motion for the freely falling body। यस्तै टाइपको रुल यहाँ पनि छ। जस्तै फ्रीली फलिङ बडीमा पनि दुईवटा केस हुन्छ। एउटा केसमा बडी जुन छ त्यो चाहिँ माथितिर जान्छ, यानी कि बडी विल मुभ अपवार्ड। हो के, बडी चाहिँ माथि जान्छ, एउटा केस यो भयो। अनि भर्टिकल मोसनको अर्को केसमा बडी चाहिँ माथिबाट तल आउँछ। सो हामीसँग यहाँ दुईवटा केस छ। बडी यदि माथि गइरहेको छ भने यहाँ हामी फाइनल भेलोसिटीलाई 0 मान्छौं। बडी यदि माथि गइरहेको छ भने फाइनल भेलोसिटीलाई 0 मान्ने। अनि अझै एउटा कुरा, यहाँ g को भ्यालु हामीलाई थाहा छ, अर्थ को लागि g को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, तर g को भ्यालु या त प्लस 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन सक्छ या त माइनस 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन सक्छ। बडी यदि माथि गइरहेको छ भने त्यो बडी ग्राभिटी को एगेन्स्ट मा गइरहेको हुनाले एक्सेलरेशन ड्यू टु ग्राभिटी को भ्यालुलाई माइनस 9.8 मिटर पर सेकेन्ड स्क्वायर लेख्ने। सिन्स द बडी इज मुभिङ इन द एगेन्स्ट अफ ग्राभिटी, सो द भ्यालु अफ g विल बी माइनस 9.8 मिटर पर सेकेन्ड स्क्वायर इफ द बडी मुभ्स अपवार्ड। ओके, अनि यो रिजन म अलिकति भन्छु। जस्तै बडी यदि माथि गइरहेको छ भने किन त्यसको फाइनल भेलोसिटी 0 हुन्छ। जस्तै यहाँ हेर, मानौ कि कुनै बडी अहिले रेस्टमा छ अनि यो बडीलाई हामीले माथि फाल्यौं। नो, सो यदि हामीले कुनै बडीलाई माथि फाल्यौं भने
त्यो बडीले म्याक्सिमम हाइट कभर गर्छ अनि म्याक्सिमम हाइट कभर गरेर त्यो बडी फेरि पछाडि फर्किन्छ, ग्राभिटीको इफेक्टले त्यो बडी फेरि पछाडि फर्किन्छ। सो यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने नि, जब हामी कुनै बडीलाई माथि फाल्छौँ त्यो बडी म्याक्सिमम हाइटमा पुगेर फ्र्याक्सन अफ सेकेन्डको लागि यो बडी यहाँ रेस्टमा हुन्छ। लाइक म्याक्सिमम हाइटमा पुगेर बडी फ्र्याक्सन अफ सेकेन्डको लागि, धेरै स्मल म्याग्निट्युड अफ सेकेन्डको लागि त्यो बडी एकछिनको लागि स्टप हुन्छ अनि मात्र स्टप भएर मात्र यो बडी फेरि पछाडि ग्राउन्डतिर फर्किन्छ। इट मिन्स यो मार्करलाई यदि मैले फाले भने यो मार्कर एउटा म्याक्सिमम हाइटमा जान्छ अनि त्यो म्याक्सिमम हाइटमा पुगेर यो मार्कर एकछिन स्टप हुन्छ अनि मात्र यो मार्कर फेरि तल झर्छ। यसको मतलब यो बडी म्याक्सिमम हाइटमा पुगेर स्टप हुने भएको हुनाले फाइनल भेलोसिटी यहाँ 0 हामीले लेख्यौँ। ओके, सो दिस इज द रिजन। ओके, सो बडी यदि माथि गइरहेको छ भने म्याक्सिमम हाइटमा पुगेर बडी स्टप हुने भएकोले बडी माथि जाँदा फाइनल भेलोसिटी 0 हुन्छ अनि एक्सेलरेसन ड्यू टु ग्राभिटीको भेल्यु तिमीलाई -9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब चाहिँ 2 नम्बरको केस हेर। सो 2 नम्बरमा के हुन्छ भने बडी विल मुभ डाउनवर्ड, इजन्ट इट? सो बडी मुभ्स डाउनवर्ड नाउ। सो बडी यदि तल गइरहेको छ भने, मानौ कि यो मार्करलाई यदि मैले छोडिदिए भने यो मार्कर तल जान्छ। सो यहाँ के भयो भने जब यो मार्करलाई म छोडिदिन्छु, स्टार्टिङमा यो मार्कर यो पोइन्टबाट, लाइक यो पोइन्टबाट मैले यो मार्करलाई छोडिदिए भने यो पोइन्टबाट यो मार्कर झर्न स्टार्ट हुन्छ। यसको मतलब यहाँ बडी स्टार्ट भइरहेको हुनाले यसको इनिशियल भेलोसिटीलाई 0 लेख्ने, बिकज द बडी इज स्टार्टिङ टु मुभ फ्रम दिस पोइन्ट। ओके, यसको मतलब बडी यदि तल झरिरहेको छ भने यसको इनिशियल भेलोसिटी 0 हुन्छ। अझै एउटा कुरा, बडी यदि तल झरिरहेको छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भेल्यु +9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। प्लसलाई लेख्न यहाँ जरुरी छैन। सो द भ्यालु अफ जी विल बी +9.8 meter per second square if the body moves downward, since the body is moving in the favor of gravity. So body यदि तल गइरहेको छ भने त्यो बडी ग्राभिटीको फेभरमा मुभ भइरहेको हुनाले g को भ्यालु +9.8 meter per second square हुन्छ। ओके, सो these are some things to remember while solving the numerical. सो यो चाहिँ होरिजन्टल मोसनको बारेमा मैले भने, यो हामीले लोअर क्लासमा पनि पढेका थियौं अनि यो इक्वेसनलाई युज गरेर हामी यो न्यूमेरिकल सल्भ गर्छौं। सो अलरेडी मैले टाइमलाई सेभ गर्नको लागि यहाँ एउटा न्यूमेरिकल लेखेको छु। सो यो न्यूमेरिकल चाहिँ भर्टिकल मोसनसँग रिलेटेड न्यूमेरिकल हो। यसलाई हामी यो तीनवटामा कुनै इक्वेसनलाई युज गरेर सल्भ गर्छौं, तर इक्वेसनलाई याद राख्नु बाहेक हामीलाई यो रुल्सहरु पनि याद हुनुपर्छ। ओके, नाउ लेट्स सी दिस न्यूमेरिकल हियर। ओके, सो सबभन्दा पहिला त यो थाहा हुनु पर्यो कि न्यूमेरिकल जुन छ त्यो होरिजन्टल मोसनसँग रिलेटेड छ कि भर्टिकल मोसनसँग रिलेटेड छ। त्यो चाहिँ क्वेशनलाई पढेर इजिली थाहा पाउन सकिन्छ। लाइक इफ अ कार इज मुभिङ देन कार विल मुभ इन अ होरिजन्टल मोसन, इफ अ मैन इज मुभिङ मैन विल मुभ इन अ होरिजन्टल मोसन। सो यस्तो टाइपको कन्डिसन्स यदि छ भने त्यो न्यूमेरिकल होरिजन्टल मोसनसँग रिलेटेड छ। बट इफ अ रकेट इज लन्च्ड और अ स्टोन इज थ्रोन अपवर्ड, यस्तो टाइपको कन्डिसन्स यदि छ भने त्यो न्यूमेरिकल चाहिँ भर्टिकल मोसनसँग रिलेटेड छ। सो यहाँ हेर, अ स्टोन इज थ्रोन भर्टिकली अपवर्ड। यहाँ चाहिँ एउटा स्टोनलाई हामी माथि फालिरहेका छौं। नो, लाइक एउटा स्टोन छ, त्यो अहिले यो यसको इनिशियल पोइन्ट हो, पोइन्ट ए वी कैन से, अनि यो स्टोनलाई हामीले माथि फाल्यौं। मानौ कि यो स्टोन चाहिँ म्याक्सिमम यति हाइट यसले कभर गर्यो अनि फाइनली यो स्टोन म्याक्सिमम हाइटमा पुग्यो। मानौ कि यो पोइन्ट चाहिँ बी हो। ओके, सो यो हाइट पुग्नको लागि डेफिनेटली स्टोनलाई केही टाइम लागेको हुनुपर्छ। अनि यहाँ के हुन्छ भने बडी जुन छ त्यो तलदेखि माथि गइरहेको छ। अघि पनि मैले भनेको छु कि बडी यदि तलदेखि माथि गइरहेको छ भने म्याक्सिमम हाइटमा पुगेर एकछिनको लागि, एकछिन भन्नाले धेरै स्मल फ्र्याक्सन अफ सेकेन्डको लागि त्यो बडी स्टप हुन्छ अनि फेरि यो बडी तल फर्किन्छ। सो यहाँ चाहिँ के हुन्छ भने although first no let's write the given term here. Okay, body चाहिँ माथि फालिएको छ। सो यसमा म सिम्पली यसको सिम्बल मात्र युज गर्छु। तिमीहरूले कपीमा लेख्दाखेरि यसलाई वर्डमा लेख्नु पर्छ।
फाइनल भेलोसिटी यसमा 0 हुन्छ, isn't it? Because the body moves upward. यहाँ बडी भनेको स्टोन हो, सो स्टोन चाहिँ माथि फालिएको छ, सो फाइनल भेलोसिटी 0 भइहाल्यो। यसको इनिशियल भेलोसिटी कति हुन्छ भने अब क्वेशनमा दुई टाइपको मात्र भेलोसिटी हुन्छ। सो एउटा भेलोसिटी यदि 0 भयो भने अर्को जुन भेलोसिटी क्वेशनमा दिएको हुन्छ, सो इजिली वी कैन से दैट velocity is now here the initial velocity. So 45 मीटर पर सेकेन्ड स्क्वायर जुन यसको भेलोसिटी दिएको छ यो चाहिँ u को भ्यालु हो। It is 45 मीटर per second we can say now. Yeah. Now here calculate the maximum height reached by the stone. So हामीलाई यो केसमा नि h को भ्यालु निकाल्नु छ and the total time we can say, okay, टाइम यहाँ मिस भयो, एन्ड टोटल टाइम इट स्पेन्ड्स इन एयर। एयरमा यसले टोटल कति टाइम स्पेन्ड गर्छ त्यो पनि हामीलाई निकाल्नु छ। रिमेम्बर हियर वन थिङ इज टोटल टाइम भनेको के हो यहाँ हेर ल, यो जुन टी मैले यहाँ सपोज गरेको छु नि, यो टी भनेको ए देखि लिएर बी मा जानको लागि लागेको टाइम हो। यो स्टोनलाई ए देखि लिएर बी मा जानको लागि लागेको टाइमलाई टी ले हामीले सपोज गर्यौं, तर यो स्टोन चाहिँ ए देखि बी मा मात्र जाँदैन, बी मा पुगेर फेरि यो ए मा पनि आउँछ। यसको मतलब यो स्टोनलाई यो केसमा हामी मान्छौं कि स्टोन जुन छ यो फ्री फलमा छ। एयरको रेसिस्टेन्सलाई हामीले यसमा नेग्लेक्ट गर्नुपर्ने हुन्छ। नो, यो इक्वेसनलाई त्यो बेला मात्र युज गर्न सकिन्छ जब एयरको रेसिस्टेन्स एब्सेन्स हुन्छ। सो यस्तो टाइपको न्यूमेरिकलमा कहिलेकाहीँ ब्र्याकेटमा लेखेको पनि हुन्छ कि एयर रेसिस्टेन्स इज नेग्लेक्टेड। यदि ब्रैकेटमा एयर रेसिस्टेन्स इज नेग्लेक्टेड लेखेको छैन भने पनि हामीले बुझ्नु पर्छ कि यो न्यूमेरिकलमा एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गर्ने भनेर, यानी कि यो न्यूमेरिकल फ्री फल सँग रिलेटेड हो भनेर। नो, सो यो टी भनेको बडीलाई ए बाट बी मा जानको लागि लाग्ने टाइम हो। अब फ्री फलमा यदि छ भने यो बडीलाई ए बाट बी मा जानको लागि जति टाइम लाग्छ, बी बाट ए मा आउनको लागि पनि यो बडीलाई त्यति नै टाइम लाग्छ। यसको मतलब व्हाट इज द टोटल टाइम दिस बडी विल स्पेन्ड इन द एयर हियर। यो बडीले एयर मा टोटल टाइम स्पेन्ड कति गर्छ यसमा, यहाँ हेर ल। सो टोटल टाइम स्पेन्ड भनेको नि जब यो बडी तलदेखि माथि गयो त्यो बेला पनि यो बडीले एयरमा टाइम स्पेन्ड गर्यो, अनि जब यो बडी माथिदेखि तल आउँछ त्यो बेला पनि यो बडीले एयरमा टाइम स्पेन्ड गर्छ। अनि यहाँ चाहिँ दुईटै टाइम सेम छ। रिमेम्बर फ्री फलमा यो मार्करलाई जब म माथि फाल्छु यो मार्कर म्याक्सिमम हाइटमा पुगेर तल आउँछ। नो, यदि यो फ्री फलको कन्डिसन हो भने यो मार्करलाई माथि जानको लागि जति टाइम लाग्यो त्यो माथिबाट तल आउनको लागि, यानी कि इनिशियल पोइन्टमा आउनको लागि त्यति नै टाइम लाग्छ फ्री फलमा यदि छ भने। ओके, एयर रेसिस्टेन्स यदि प्रेजेन्स छ भने चाहिँ त्यस्तो हुँदैन, यानी कि प्र्याक्टिकली त एयर रेसिस्टेन्स प्रेजेन्स हुन्छ। सो प्र्याक्टिकली चाहिँ त्यहाँ दुईटै टाइम सेम हुँदैन, यानी कि माथि जानको लागि लागेको टाइम र तल आउनको लागि लागेको टाइम सेम हुँदैन, किनकि त्यहाँ एयरको जुन रेसिस्टेन्स एयरले दिन्छ बडीमा त्यसको पनि अलि असर हुन्छ। नो, तर यदि फ्री फलमा छ भने दुईटै टाइम सेम हुन्छ। सो यहाँ टोटल टाइम द बडी स्पेन्ड इन एयर भनेको नि 2t हो, not only t. Here the total time the body spent in air is represented by 2t, where t is the time to go up only. t भनेको माथि जानको लागि लाग्ने टाइम यदि हो भने टोटल टाइम यो बडीले एयरमा कति स्पेन्ड गर्छ भनेर सोधिरहेको छ। दिस विल बी हियर 2t, t to go and t again to come back. No, okay, now we know. अब यहाँ हेर ल, सबभन्दा फर्स्टमा हामी h निकाल्न सक्छौं अथवा t पनि निकाल्न सकिन्थ्यो, तर जस्ट बेसिकली हामी h यसमा निकाल्न गइरहेका छौं। वी नो, यहाँ हेर, सो h निकालेर हामी पछि हामी t निकाल्छौं, किनकि यो केसमा नि लाइक स्टार्टिङमा पनि t निकाल्न सकिन्थ्यो यो फर्मुलाको हेल्पले, तर फर्स्टमा म h निकाल्न गइरहेको छु। वी कैन फाइन्ड आउट एनीथिङ हियर। लाइक h लाई निकाल्नको लागि भन कुन इक्वेसन एप्लाई गर्न सकिन्छ, t थाहा छैन हामीलाई। नो, लाइक वी डोन्ट नो t। ओके, सो h लाई निकाल्नको लागि हामीले इक्वेसन यस्तो इक्वेसन एप्लाई गर्नुपर्छ जहाँ h छ तर t छैन, किनकि यहाँ h र t दुवै मिसिङ छ। सो h निकाल्नको लागि हामीले यो इक्वेसन 3 एप्लाई गर्नुपर्छ
किनकि इक्वेसन 3 मा t छैन. So we know, see here now here, it will be here now v square is equal to u square plus 2gh, isn't it? So in this case we know the value of v, like since the body is moving upward here, the value of v is 0. So यहाँ चाहिँ v square भनेको 0 square भइहाल्यो. त्यसरी नै u square, u को पनि भ्यालु दिएको छ. u को भ्यालु यहाँ 45 मीटर पर सेकेन्ड छ. So u square भनेको 45 को स्क्वायर प्लस 2gh. 2gh भन्नाले 2 into g, लाइक यहाँ हेर ल, g को भ्यालु अलरेडी यहाँ लिनको लागि भनेको छ 9.8 मीटर पर सेकेन्ड स्क्वायर. तर g को भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो. बडी माथि गइरहेको छ, सो g को भ्यालु हुन्छ तिमीलाई -9.8 मीटर पर सेकेन्ड स्क्वायर, isn't it? सो बडी यदि माथि गइरहेको छ भने त्यो बडी चाहिँ ग्राभिटीको एगेन्स्टमा गइरहेको हुन्छ. सो त्यहाँ चाहिँ g को भ्यालु तिमी -9.8 मीटर पर सेकेन्ड स्क्वायर लिन्छौ. सो इट विल बी हियर -9.8 into h. अब यसलाई हामी अलिकति सल्भ गर्छौं. यो भइहाल्छ 0. 45 को स्क्वायर हुन्छ तिमीलाई मैले त्यहाँ क्याल्कुलेट गरेर राखेको छु. इट इज 2025 वी कैन से नाउ. ओके, 45 को स्क्वायर भइहाल्छ तिमीलाई 2025. ओके, नाउ प्लस 2 into 9.8, it will be here now -19.6 into h. 2025 लाई यो साइडमा ल्याऊ. म यहाँ डाइरेक्टली यसलाई सल्भ गरिदिन्छु. यो हुन्छ तिमीलाई h is equal to -2025 divided by -19.6, isn't it? I think just it is algebra here. Okay, यहाँ मैले के गरेँ भने 2025 लाई जस्ट मैले लेफ्ट ह्यान्ड साइडमा ल्याएँ. यो -2025 हुन्छ अनि -19.6 लाई पनि यो साइडमा ल्याऊ. यो भइहाल्छ तिमीलाई -2025 डिवाइडेड बाइ -19.6. यसको भ्यालु आउँछ 103 मिटर. सो यहाँ यो भ्यालुलाई तिमीले यदि क्याल्कुलेट गर्यो भने हियर द भ्यालु विल बी 103 मिटर, जुन हाम्रो हाइट हो. नो, ओके, नाउ लेट्स सी हियर वन मोर थिङ. अब हामीलाई टाइम निकाल्नु छ. नो, सो टाइम निकाल्नको लागि यहाँ हेर ल, म यहाँ गरिदिन्छु. टाइम निकाल्नको लागि इक्वेसन 1 एप्लाई गर्न सकिन्छ, isn't it? अथवा टाइमलाई निकाल्नको लागि इक्वेसन 2 पनि एप्लाई गर्न सकिन्छ. अब किनकि इक्वेसन 2 मा h छ अनि h को भ्यालु हामीले अलरेडी फाइन्ड गर्यौं. सो इक्वेसन 1 अथवा इक्वेसन 2 जुनसुकै इक्वेसनलाई निकालेर मिन्स युज गरेर टाइम निकाल्यो भने आन्सर चाहिँ सेम नै आउँछ. सो इक्वेसन 1 सजिलो भएको हुनाले म जस्ट इक्वेसन 1 बाट t को भ्यालु निकाल्छु. सो वी हैव गॉट हियर अगेन it is v is equal to u plus gt. u plus gt we can say now. Yeah, v को भ्यालु छ 0, u को भ्यालु छ 45 अनि g को भ्यालु छ तिमीलाई -9.8 into t. सो यहाँबाट फेरि के गर्छौ भने 45 लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने, यो भइहाल्छ -45 अनि -9.8 लाई लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने भइहाल्छ डिवाइडेड बाइ. नो, सो म यहाँ पनि और लेख्छु -45 डिवाइडेड बाइ -9.8 भइहाल्छ. माइनस माइनस क्यान्सल हुन्छ अनि यसको भ्यालु आउँछ तिमीलाई 4.59 सेकेन्ड्स. 4.59 सेकेन्ड्स आउँछ. तर यो t भनेको बडीलाई तलदेखि माथि जानको लागि लागेको टाइम हो. तर हामीलाई यहाँ टोटल टाइम निकाल्नु छ. सो टोटल टाइम हुन्छ तिमीलाई 2t, यानी कि 2 into 4.59 seconds. It will be here now 9.18 seconds. यसको मतलब बडीले एयरमा जम्मा 9.18 सेकेन्ड स्पेन्ड गर्छ. ओके, सो दिस इज द न्यूमेरिकल. Such type of numerical can come in our exam in 3 to 4 marks. लाइक जति पनि न्यूमेरिकल छ त्यो सबै न्यूमेरिकल एक्जाममा 3 देखि 4 मार्कमा आउँछ. ओके, नाउ हाम्रो अर्को टपिक हेर. आवर नेक्स्ट टपिक इज नाउ हेयर वेटलेसनेस. मास अनि वेट को बारेमा एक्सप्लेन गर्दाखेरि मैले भनेको थिए कि कुनै पनि बडीको मास कहिले पनि 0 हुन सक्दैन, किनकि मास भनेको क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन अ बडी. इट इज नोन एज मास. ओके, अनि यदि कुनै बडी एक्जिस्ट गर्छ भने त्यो बडीमा केही अमाउन्टको म्याटर
डेफिनेटली हुन्छ। त्यसैले कुनै पनि एक्जिस्टिङ बडीको मास 0 हुन सक्दैन, तर बडीको वेट चाहिँ 0 हुन सक्छ। द वेट अफ द बडी क्यान बी 0 बिकज वेट इज अ भेरिएबल क्वान्टिटी हो के। वेटको फर्मुला पनि मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, इट इज W इज इक्वल टु M इन्टु G। यसको मतलब वेट चाहिँ मास माथि पनि डिपेन्ड गर्छ र G को भ्यालु माथि पनि डिपेन्ड गर्छ। मास त एउटा कन्स्टेन्ट क्वान्टिटी हो, तर G को भ्यालु चाहिँ कन्स्टेन्ट क्वान्टिटी होइन, सो वेट पनि एउटा कन्स्टेन्ट क्वान्टिटी होइन। नो, लाइक वेटलेसनेस अनि मासलेसनेस, यदि हामीले सोच्यौँ कि मासलेसनेस कुनै एउटा टर्म छ, जस्तै वेटलेसनेसको डेफिनेसनमा मैले यहाँ लेखेको छु, यहाँ हेर ल, द स्टेट इन विच द वेट अफ द बडी बिकम्स 0। So just now I said you that the weight of a body can be 0 because weight is a variable quantity. So now we are going to see under which conditions the weight of the body will be 0. But remember, mass of the body can never be 0. So there is no any term like masslessness. Masslessness जस्तो कुनै पनि term छैन, तर weightlessness चाहिँ possible छ। So सबभन्दा पहिला weightlessness भनेको त्यो कन्डिसन हो जब बडीले आफ्नो वेटलाई महसुस गर्दैन। फर इक्जाम्पल, अहिले हामी यो अर्थको सर्फेसमा छौँ अनि अहिले पनि हाम्रो बडीमा केही वेट छ जस्तो हामी महसुस गरिरहेका छौँ। इट मिन्स नाउ वी आर फिलिङ द्याट आवर बडी हेज गट सम वेट, ओके, बिकज वी आर पुल्ड बाई द अर्थ। अहिले अर्थले हामीलाई तानिरहेको छ, सो हामीलाई अहिले लागिरहेको छ कि हाम्रो बडीसँग केही वेट छ भनेर। तर यस्तो पनि कन्डिसन्स हुन सक्छ जब हामीलाई लाग्छ कि हाम्रो बडीसँग वेट छैन, तर त्यो बेला यसको मतलब यो होइन कि त्यो बेला हाम्रो बडीसँग मास हुँदैन। सो जुन अवस्थामा हाम्रो बडीसँग वेट हुँदै मिन्स वेट छैन जस्तो हामीलाई लाग्छ, त्यो अवस्थामा हाम्रो बडीमा मास चाहिँ हुन्छ। इट मिन्स मास विल बी देयर although the body will feel like the body has no weight. No, so some conditions we have got there. Let's see now, okay, conditions for weightlessness. Weightlessness को एउटा कन्डिसन छ, हामी चारवटा कन्डिसनको बारेमा डिस्कस गर्छौं, जस्तै बडी इज इन फ्रीली फलिङ लिफ्ट। बडी यदि फ्रीली फलिङ लिफ्टमा छ भने त्यो बडीसँग वेट छैन जस्तो त्यो बडीलाई महसुस हुन्छ। एक्जाम्पलको लागि हेर ल, जस्तै मानौ कि यो बुकको जुन सर्फेस छ यो चाहिँ लिफ्टको फ्लोर हो, ओके, अनि यो चाहिँ मार्कर चाहिँ कुनै बडी हो, लाइक कुनै मान्छे हो, नो, अनि यो जुन लिफ्ट छ नि, मानौ कि यो लिफ्ट चाहिँ बिल्डिङको टपमा पार्क गरिएको छ अहिले, यानी कि यो लिफ्ट चाहिँ माथि छ, बिल्डिङको माथि छ, अनि हामी सपोज गर्छौं कि यो बिल्डिङ चाहिँ माथिबाट तल आउँछ, ओके। सो कुनै पनि लिफ्ट जुन हुन्छ नि त्यसलाई एक टाइपको रोपले बाँधेको हुन्छ, लाइक रोपको हेल्पले त्यो लिफ्टले तल अनि माथि गर्छ, नो। सो मानौ कि यो लिफ्टको फ्लोर हो अनि यो लिफ्ट चाहिँ माथि पार गरिएको छ अनि यो लिफ्टको सर्फेसमा एकजना मान्छे छ। अब यदि यो लिफ्ट, मानौ कि यो लिफ्ट अब चालु भयो, यो लिफ्ट अब माथिबाट तल जाँदैछ अनि हामी के सपोज गर्छौं भने कि बडी यो लिफ्ट चाहिँ फ्री फलमा छ भनेर हामी सपोज गर्छौं। अब यहाँ हेर ल, फ्री फल, यो लिफ्टको फ्री फल भनेको के हो? जस्तै आई थिंक नर्मली जब हामी लिफ्टमा तल माथि गरिरहेका हुन्छौं नि, जस्तै नर्मली जब हामी लिफ्टमा माथिबाट तल आउँछौं त्यो बेला चाहिँ त्यो लिफ्ट फ्री फलमा हुँदैन। इन दैट केस द लिफ्ट इज नॉट इन अ फ्री फल, ओके। फ्री फलमा त्यो लिफ्ट त्यो बेला हुन्छ जब त्यसको रोप, जुन रोपले त्यो लिफ्ट टाई गरिएको हुन्छ, बाँधिएको हुन्छ, जब त्यो रोप ब्रेक भइहाल्छ अनि यदि त्यो लिफ्ट तल झर्यो भने त्यो टाइममा लिफ्ट चाहिँ फ्री फलमा हुन्छ, ओके। सो फ्री फलमा यदि लिफ्ट छ भने के हुन्छ, जस्ट ट्राई टु इमेजिन, ओके। म यो स्ट्रक्चरको हेल्पले एक्सप्लेन गर्छु। मानौ कि यो लिफ्ट अब माथिदेखि तल गइरहेको छ अनि यो लिफ्ट चाहिँ फ्री फलमा गयो। फ्री फल भन्नाले यो लिफ्टलाई जुन रोपले टाई गरेको थियो, बाँधेको थियो, त्यो रोप चाहिँ ब्रेक भयो। यदि त्यो रोप ब्रेक भयो भने नि अब यो जुन लिफ्ट छ यो चाहिँ तल झर्छ अनि यो जुन मान्छे छ यो पनि तल झर्छ। अनि इन्ट्रेस्टिङ कुरा के छ भने यो लिफ्टलाई अनि यो मान्छेलाई अर्थले एउटै फोर्सले तान्छ, नो। इन दैट केस, नो, द लिफ्ट एन्ड द
person will be attracted by the earth with the same force. Okay, so यदि यो लिफ्ट को रोप ब्रेक भयो भने यो लिफ्ट फ्री फलमा हुन्छ अनि यो लिफ्टलाई अनि यो लिफ्ट को माथि जुन मान्छे छ त्यसलाई अर्थले सेम फोर्सले तान्छ. अब सेम फोर्सले तान्यो भने हेर के हुन्छ, सेम फोर्सले यदि तान्यो भने दुईटैको एसेलरेसन, दुईटैमा जुन एसेलरेसन प्रोड्युस हुन्छ त्यो चाहिँ इक्वल हुन्छ. नो, अब चाहिँ यो लिफ्ट पनि सेम एसेलरेसनले तल झरिरहेको छ अनि यो मान्छे पनि सेम एसेलरेसनले तल झरिरहेको छ. यानी कि अब यो लिफ्ट अनि यो मान्छेको बीचमा कन्ट्याक्ट नै रहँदैन. नो, लाइक यो केसमा नि लिफ्ट यदि फ्री फलमा झरिरहेको छ भने नि यो लिफ्ट अनि यो मान्छेलाई अर्थले सेम फोर्सले तान्छ, दुईटैमा इक्वल एसेलरेसन प्रोड्युस हुन्छ अनि इक्वल एसेलरेसनको साथ दुईटै झर्ने भएको हुनाले अब चाहिँ यो दुईटैको बीचमा कन्ट्याक्ट नै हुँदैन. यानी कि यो मान्छेको फुटले यो लिफ्टको फ्लोरलाई टच गर्दैन बिकज दे आर फलिङ विथ द सेम एसेलरेसन. ओके, सो दुईटै जुन छ एउटै एसेलरेसनले तल झर्यो भने यो मान्छेले लिफ्टको फ्लोरलाई टच गर्दैन अनि यो मान्छेलाई महसुस हुन्छ कि यो मान्छेसँग वेट छैन भनेर. यो कन्डिसनमा मान्छेले वेटलेसनेस फिल गर्छ. नो, इट मीन्स इफ अ बडी इज इन अ फ्रीली फलिङ लिफ्ट, नो, then the lift and the body will be attracted by the earth with the same force. It means in the person as well as in the lift same acceleration will be produced. Okay, and they both will fall at the same speed, like they both will fall with the same acceleration. अनि त्यो केसमा के हुन्छ भने यो मान्छेको फुटले लिफ्टको फ्लोरलाई टच गर्दैन अनि मान्छे उडिरहेको जस्तो महसुस हुन्छ त्यो मान्छेलाई अनि त्यो अवस्था नै वेटलेसनेसको अवस्था हो. नो, सो दिस इज द कन्डिसन अफ वेटलेसनेस. नो, तर यदि मान्छे लिफ्टबाट माथिदेखि तल आइरहेको छ तर लिफ्ट यदि फ्रीली फलिङ अवस्थामा छैन भने, लिफ्ट यदि फ्री फल भएको अवस्थामा छैन भने त्यो केसमा चाहिँ मान्छेको जुन फुट छ त्यसले लिफ्टको फ्लोरमा टच गर्छ अनि टच गरेर त्यो मान्छे अनि लिफ्ट चाहिँ माथिदेखि तल आउँछ. सो यो केसमा त्यो मान्छेले अथवा त्यो बडीले वेटलेसनेस महसुस गर्दैन. सो वेटलेसनेस महसुस गर्नको लागि लिफ्ट चाहिँ फ्री फलमा हुनु पर्यो, यानी कि त्यसको रोप चाहिँ ब्रेक हुनु पर्यो, जस्ट एज एन इमेजिनेसन. ओके, यो 1 नम्बरको कन्डिसन हो. अब 2 नम्बरको कन्डिसनमा हेर ल. 2 नम्बरको कन्डिसनमा छ बडी इज इन अ सैटेलाइट. Body is in a satellite revolving around the earth. 2 नम्बरको कन्डिसन पनि 1 नम्बरको कन्डिसन जस्तै छ. एउटा सैटेलाइटको भित्र छ. आई थिंक वी नो द मिनिङ अफ सैटेलाइट. नो, सो यदि कुनै मान्छे, मानौ कि कोही मान्छे सैटेलाइटको भित्र छ अनि त्यो सैटेलाइट अर्थको वरिपरि घुमिरहेको छ, सैटेलाइट चाहिँ स्पेसमा हुन्छ. नो, सो यदि त्यो सैटेलाइट अर्थको वरिपरि घुमिरहेको छ भने नि यो केसमा सैटेलाइटको भित्र जुन मान्छे छ त्यसको एसेलरेसन फेरि एसेलरेसन ड्यू टु ग्राभिटीसँग इक्वल हुन्छ. यो लिफ्टको केसमा पनि त्यही हुन्छ. लाइक लिफ्ट यदि फ्री फलमा छ भने लिफ्टको एसेलरेसन अनि बडीको एसेलरेसन इक्वल हुन्छ अनि लिफ्टको एसेलरेसन र बडीको एसेलरेसन कति हुन्छ भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अर्थमा. नो, अनि यो अवस्थामा बडीले वेटलेसनेस एक्सपिरियन्स गर्छ. 2 नम्बरमा पनि त्यस्तै हुन्छ. यदि कोही पर्सन सैटेलाइटको भित्र छ अनि सैटेलाइट यदि अर्थको वरिपरि घुमिरहेको छ भने त्यो मान्छेको एसेलरेसन अर्थको एसेलरेसन ड्यू टु ग्राभिटी जतिको हुन्छ अनि फेरि त्यो मान्छेले वेटलेसनेस एक्सपिरियन्स गर्छ. द पर्सन विल अगेन एक्सपिरियन्स वेटलेसनेस. यो दुईटा कन्डिसन चाहिँ सिमिलर कन्डिसन हो. नो, जुन रिजनले फ्रीली फलिङ लिफ्टको भित्रको मान्छेले वेटलेसनेस महसुस गर्छ, एक्ज्याक्टली त्यही रिजनले सैटेलाइटको भित्रको मान्छेले पनि वेटलेसनेस महसुस गर्छ. यहाँ चाहिँ एसेलरेसन ड्यू टु ग्राभिटीसँग इक्वल भएको हुनाले त्यो मान्छेलाई लाग्छ कि त्योसँग वेट छैन भनेर. ओके, नाउ let's see 3 number here. Now
बॉडी इज इन अ नल पॉइंट हो गए, बॉडी इज इन अ नल पॉइंट, नल पॉइंटलाई न्यूट्रल पॉइंट पनि भन्न सकिन्छ। नल पॉइंट भनेको जस्तै स्पेस इज द एक्जाम्पल अफ नल पॉइंट। जुन ठाउँमा दुईवटा हेभेनली बडीको फोर्सले एकअर्कालाई क्यान्सल गर्छ त्यो पोइन्टलाई नल पोइन्ट भनिन्छ। जस्तै अर्थको पनि ग्राभिटेशनल पुल हुन्छ, मुनको पनि ग्राभिटेशनल पुल हुन्छ, सनको पनि ग्राभिटेशनल पुल हुन्छ, तर स्पेस रिजनमा के हुन्छ भने त्यहाँ चाहिँ सबै हेभेनली बडीको ग्राभिटेशनल पुलले एकअर्कालाई क्यान्सल गरिदिन्छ अनि त्यो पोइन्टलाई, त्यो प्लेसलाई नल पोइन्ट भनिन्छ। अनि नल पोइन्टमा स्मॉल g को भ्यालु 0 हुन्छ एन्ड वी नो दैट w इज इक्वल टू m इन्टु g। सो नल पोइन्ट भनेको त्यो पोइन्ट हो जहाँ हेभेनली बडीको ग्राभिटेशनल पुलले एकअर्कालाई क्यान्सल गर्छ। नल पोइन्टलाई न्यूट्रल पोइन्ट पनि भनिन्छ। यो पोइन्टमा एसेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 0 हुन्छ अनि वेटको भ्यालु चाहिँ एसेलरेसन ड्यू टु ग्राभिटीको भ्यालुसँग डिपेन्डेन्ट हुने भएकोले वेटको भ्यालु यहाँ 0 हुन जान्छ। नो, तर मासको भ्यालु चाहिँ कहिले पनि 0 हुँदैन। लाइक हियर द वेट विल बी 0 बिकज द भ्यालु अफ g विल बी 0 एट द नल पॉइंट। Okay, now finally let's see in 4 number here, body at the center of the earth, body at the center of the earth। Okay, so अस्ति एक्सेलरेशन ड्यू टु ग्राभिटी को बारेमा एक्सप्लेन गर्दाखेरि मैले भनेको थिए कि अर्थको कुन ठाउँमा g को भ्यालु सबभन्दा धेरै हुन्छ, अर्थको सर्फेसमा g को भ्यालु सबभन्दा धेरै हुन्छ। यदि हामी सर्फेस भन्दा माथि जान्छौं अथवा सर्फेसको तल गयो भने दुईटै केसमा g को भ्यालु घट्दै जान्छ। ओके, अनि जब हामी अर्थको सेन्टरमा पुग्छौं, रिमेम्बर राइट नाउ वी आर एट द सर्फेस, अनि अर्थको भित्र अर्थको सेन्टर छ। सो जब हामी अर्थको सेन्टरमा पुग्छौं, अर्थको सेन्टरमा g को भ्यालु 0 हुन्छ। स्पेसमा जस्तै अर्थको सेन्टरमा पनि g को भ्यालु 0 हुन्छ अनि w भनेको m इन्टु g भएको हुनाले र g को भ्यालु 0 भएको हुनाले w will tends to be 0 at the center of the earth। Okay, it means वेटलेसनेस त्यो कन्डिसनलाई भनिन्छ जब कुनै पनि बडीको वेट 0 हुन्छ अनि यो चारवटा कन्डिसनमा बडीको वेट 0 हुन जान्छ। सो these are the conditions for a body to become weightlessness। So once again I am saying here, there is no any term like masslessness। Mass can never be 0, but weight is a variable quantity, so weight of the body can be 0। No, so in this way, by completing weightlessness we have completed the lesson। It is a very important lesson that we have read। No, अझ हामीले फोर्स लेसनलाई कम्प्लिट गर्यौं। सो यो लेसनमा थुप्रै टपिकहरु छ जुन टपिकहरु हामीले पढ्यौं, यो टपिकहरुलाई रिभाइज गर। नो, सो नेक्स्ट भिडियोमा म अर्को लेसन लिएर उपस्थित हुन्छु। इट्स ओके फर नाउ, थ्यांक यू।